आज दुई हजार सतहत्तर साल फागुन अठाइस गते शुक्रबार सम्बत बाह्र मार्च सन् दुई हजार एक्काइस काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार सत्तामा टिक्न जसपाका माग पूरा गर्ने प्रधानमन्त्रीको आश्वासन नाम परिवर्तन गर्ने गृह कार्यमा माओवादी केन्द्र सहज छैन एमाले भित्रको आन्तरिक मिलन परीक्षा पास गरेर पनि बाह्र हजार नेपाली कोरिया जानबाट वञ्चित सर्वोच्च अदालतमा पच्चीस हजार मुद्दा फैसलाको प्रतीक्षामा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् गोर्खापत्र दैनिकमा छापिएको कृषिमा रमाउँदै जनप्रतिनिधि शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं स्थानीय तहका अधिकांश जनप्रतिनिधिले उद्यमशील काम गरेको देखिँदैन दे तर बैतडीको दष्टचन्द नगरपालिकाका उपप्रमुख मीना चन्दले कुखुरा पालन व्यवसायबाट लोभलाग्दो कमाई गरिरहनु भएको छ लामो समय शिक्षण पेसामा आबद्ध चन्दले दुई हजार चौहत्तर सालको स्थानीय तहको निर्वाचनमा नेपाली काँग्रेसबाट नगरको उपप्रमुख जित्नु भएको हो उहाँका श्रीमान किशोर चन्द पनि मीनाको हरेक कामलाई सहयोग गर्नुहुन्छ उहाँहरू दुवैजना राजनीतिमा पनि सक्रिय रहनु भएको छ राजनीति विशुद्ध समाज सेवा हो भन्ने लागेर नै हामीले राजनीति र रा कुखुरा पालन व्यवसाय सँगसँगै अघि बढाएका हौ चन्दले भन्नुभयो घर गृहस्थी चलाउन उद्यमशील बन्नुपर्छ राजनीतिक विचार र रा आस्थालाई सधैँ चोखो बनाइराख्न मलाई कुखुरा पालनले सहयोग गरेको छ बिहान दस बजे नगरपालिका पुगेर सेवाग्राहीका गुनासो सुन्ने नगरको विकासका लागि के कस्तो नीति बनाएर अघि बढ्ने भन्ने विषयमा जनप्रतिनिधिसँग दिन बित्ने गरेको चन्दले बताउनुभयो जनताको सेवा गरेर बचेको साँझ बिहानको समयमा कुखुरा को हेरमा बित्ने गरेको उहाँले बताउनु भएको छ कुखुराको खोरको तापक्रम दानापानी के कस्तो छ भनेर नियमित हेर्नुपर्छ म कार्यालयतिर गएको बेला श्रीमानले हेर्नुहुन्छ चन्दले भन्नुभयो दुई छोरामध्ये एउटाले होटल रेस्टुरा र अर्कोले कुखुरा कटिङ सेन्टर खोलेर बजारमा मासु आपूर्ति गर्ने काम गरिरहेका छन् राजनीतिदेखि दे कुखुरा व्यवसायसम्म घरपरिवारका सबै सदस्यको साथ सहयोगले मासिक पचास हजार भन्दा बढी आमदानी हुने गरेको चन्दले बताउनु भएको छ नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू प्रधानमन्त्रीले दिए जसपाका माग पूरा गर्ने आश्वासन शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सरकार टिकाउनका लागि निर्णायक बनेको जनता समाजवादी पार्टी जसपाले उठाउँदै आएका माग सम्बोधन गर्न सकारात्मक बनेका छन् सरकारी पक्ष र जसपाका नेताहरूबीच विहीबार भएको दुई घण्टा लामो छलफलमा प्रधानमन्त्री ओलीले निलम्बित सांसद रेशम चौधरी लगायतका नेता तथा कार्यकर्तालाई रिहा तथा मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाउनु पर्ने माग सुनवाईका लागि आफू तयार भएको बताएका हुन् जसपा वार्ता गर्न सरकारी पक्षबाट गठित कार्यदलको कस... कार्यदलका सदस्य सुभाष नेले प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको र शुक्रबार नै कार्यदल स्तरमा थप गृह कार्य अघि बढ़ाउने जानकारी दिए छलफलमा जसपा नेताहरूले चौधरी लगायत नेता कार्यकर्ताको रिहाई संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने विषयलाई एकसाथ सम्बोधन गर्नुपर्ने माग उठाएका थिए सांसद चौधरी लगायत थरूहट र मधेस आन्दोलनमा परेकालाई रिहा गर्ने र उनीहरू विरूद्ध परेका मुद्दा फिर्ता गर्ने विषयलाई केन्द्रमा राखेर छलफल भएको छ उहाँहरूको मुख्य चासो पनि यसैमा छ नेमाङले भने संविधान संशोधनको विषय अलिपर छ त्यस विषयमा छलफल केन्द्रित भइसकेको छैन ओलीको विकल्पमा तीन दलीय गठबन्धनको सरकार बनाउनु पर्ने माग राख्दै आएका जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष भने सरकारसँगको वार्ताप्रति खुसी छैनन् यादव र भट्टराईले प्रधानमन्त्री ओलीको बहिर्गमनलाई नै मुख्य राजनीतिक मुद्दा बनाउँदै आएका छन् अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले माग सम्बोधन भए ओली नेतृत्वको सरकारलाई साथ दिने गरी एकपक्षीय रूपमा छलफल अघि बढाएपछि यादव र भट्टराई अप्ठ्यारोमा परेका छन् आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा सत्ता समीकरणको खेलमा दलीय कष्टरत निर्णायक शक्ति जसपा कसको नेतृत्वमा सबैभन्दा बढी सम्भावना शीर्षकमा खबर छापिएको छ सर्वोच्च अदालतले सत्तारूढ़ दलको एकीकरण बदल गरिदिएपछि संसदको अंकगणितमा पनि यसको असर देखिएको छ नेकपा एमाले र माओवादी केन्द्र दुई हजार पचहत्तर जेठ तीन गते अगाडिकै अवस्थामा फर्किएपछि सरकार फेरबदलको गणित पनि शुरू भएको हो गत पुष पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी ले विघटन गरेको संसद फागुन एघार गते सर्वोच्चले पुनर्स्थापित गरेको थियो प्रधानमन्त्री ओलीले असंवैधानिक बाटोबाट संसद विघटन गरेको भन्दै विरोध मात्रै भएन सर्वोच्चले नै प्रधानमन्त्री ओलीको कदम असंवैधानिक ठहर गरेको भन्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग पनि उठेको थियो ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने आवाज सत्तारूढ़ दलभित्रैबाट उठिरहेका बेला फागुन तेइस गते अदालतको अर्को फैसलाले राजनीतिक समीकरण र संसदको अंकगणित नै उल्ट्याइदिएको छ कस्तो होला समीकरण माओवादीले समर्थन फिर्ता नलिएसम्म अहिले बहुमतको प्रधानमन्त्री हुनुहुन्छ विश्लेषकहरू केन्द्रीय सत्ता समीकरणको असर प्रदेशसम्म पर्ने भएकाले पनि माओवादीले तत्काल समर्थन फिर्ता लिने आँट नगर्ने बताउँछन् तर काँग्रेस र जसपाले माओवादीसँग सहकार्य गरेर अगाडि बढ्ने पक्का भएको अवस्थामा भने उसले समर्थन फिर्ता लिन सक्ने आकलन गर्न थालिएको छ एमाले र माओवादी अलग नहुँदासम्म निर्णायक मानिएको काँग्रेस अहिले पर्ख र हेरको अवस्थामा छ कंग्रेस नेता मिन विश्वकर्मा माओवादीले समर्थन फिर्ता नलिएसम्म अर्को सरकार बन्ने अवस्था नभएको बताउनुहुन्छ अहिले सरकार टिकाउन वा नयाँ सरकार बनाउन जनता समाजवादी पार्टीको सहयोग बिना सम्भव जस्तै छ र केपी शर्मा ओलीलाई माओवादी र काँग्रेस बिना सरकार टिकाउन जसपाको मत आवश्यक छ भने काँग्रेस र समा माओवादीलाई नयाँ गठबन्धनका साथ सरकार बनाउन पनि जसपा नै निर्णायक देखिएको छ कसरी अगाडि बढ्ने भन्ने अहिलेसम्म जसपाले निर्णय लिइसकेको अवस्था छैन यद्यपि साबिकको राजपा र समाजवादी पार्टीको धार अलग देखिएको छ प्रधानमन्त्री ओलीले बहुमत गुमाएर सरकारबाट विदा हुनुपर्ने अवस्थामा सरकारको नेतृत्व कुन दलबाट कसले गर्ला भन्ने प्रश्न पनि छ यदि सरकार परिवर्तनको अवस्था आएमा कांग्रेस वा माओवादीबाट प्रधानमन्त्री हुने गणित देखिन्छ तर नयाँ सरकार बनाएर अर्ली इलेक्सनको विषयमा सहमति जुटेमा जनता समाजवादी पार्टीबाट पनि प्रधानमन्त्री बन्न सक्ने विश्लेषण गर्न थालिएको छ अहिले नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्थामा मात्रै सरकारमा जाने संकेत गरिरहेको छ काँग्रेसका नेता गुरुराज घिमिरे ओलीसँग कुनै पनि हालतमा सहकार्य गर्न सकिने अवस्था नभएकाले काँग्रेसले सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ नाम परिवर्तन गर्ने गृह कार्यमा माओवादी केन्द्र नयाँ पत्रिका दैनिकले लेखेको छ सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई ब्यउताइदिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम परिवर्तन गर्ने मनस्थिति बनाएका छन् नेपाल कम्युनिष्ट पार्टी नेकपा नामको दल निर्वाचन आयोगमा पहिले नै दर्ता रहेको भन्दै आइतबार सर्वोच्चले नेकपाको एकता बदर हुने गरी फैसला गरिदिएपछि पार्टीको नाम परिवर्तन गर्न प्रचण्डलाई अन्य नेताले पनि सुझाव दिएका छन् बुधबार सम्पन्न स्थायी कमिटी बैठकमा पार्टीको नाम परिवर्तन गर्ने विषयमा छलफल भएको तर औपचारिक निर्णय नभएको स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताए स्थायी कमिटीमा नाम फेर्ने बारे छलफल भएको छ पार्टी अध्यक्ष प्रचण्ड नाम फेर्ने विषयमा तयार हुनु भएको छ तर कमिटीमा औपचारिक निर्णय भएको छैन शर्माले भने नेता नारायण काजी श्रेष्ठले नाम परिवर्तनका लागि विभिन्न नाम प्रस्ताव गरिएको बताए नेता श्रेष्ठले नयाँ पत्रिका सँग भने भन्दै नयाँ पत्रिका अगाडि लेख्छ पार्टीको नाम नेपाली कम्युनिष्ट पार्टी वा नेपाल कम्युनिष्ट पार्टीका पछाडि कुनै उपयुक्त फूर्को राख्ने प्रस्ताव गरेका छौ नाम परिवर्तन गर्ने गृह कार्यमा माओवादी केन्द्र शीर्षकमा यो खबर छापिएको हो आजको हिमालय टाइम्सले सहज छैन एमाले भित्रको आन्तरिक मिलन शीर्षकमा खबर छापेको छ सर्वोच्च अदालतले एमाले पुनर्स्थापित गरेपछि वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहको पूर्ववर्ती गुट सक्रिय भएको छ पाँच पुसमा प्रतिनिधि सभा विघटन गरिएपछि खनाल र नेपाल नेपालसहितको समूह ओलीसँग व्यवहारिक र राजनीतिक रूपमा अलग भएकाले एकअर्का विरूद्ध थुप्रै गतिविधि गरेका छन् तिक्ततापूर्ण अभिव्यक्ति दिएका छन् नेपाल त ओली इतर पार्टीको अध्यक्ष नै बन्नु भएको थियो तर जब सर्वोच्चको पहिलो फैसलाले नेकपा एकता नै बदर गरी साबिकका पार्टी बिउटाइदिएपछि राजनीतिक कोष नै उल्टिएको छ तर फैसलाको पाँच दिन बितिसक्दा पनि एमालेको आन्तरिक पुनर्मिलनमा सहजता देखिएको छैन एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि कमिटिका बैठकहरू राख्नु भएको छैन जसकारण भित्र समझदारी कायम हुन सकेको छैन चलनाथ माधवको समूह रणनीति बनाउन बुधबार छलफलमा जुटेको थियो बुधबार केन्द्रीय सदस्यहरूसँग छलफल गरेका उनीहरूले बिहिबार स्थायी कमिटिका सदस्यहरूसँग पुनः सघन छलफल गरेका छन् छलफलले पार्टीको एकता र शक्तिलाई कमजोर पार्ने काम कसैले पनि गर्न नहुने निष्कर्ष निकालेको थियो न्यायमा विलम्ब सर्वोच्चमा पच्चीस हजार मुद्दा फैसलाको प्रतीक्षामा नयाँ पत्रिका दैनिकले खबर लेखेको छ जनशक्ति अभावका कारण समयमै न्याय सम्पादन हुन नसक्दा सर्वोच्च अदालतमा मुद्दाको चाङ लागेको छ अहिले करिब पच्चीस हजार मुद्दा फैसला हुन बाँकी छन् पाँच वर्ष नागेका मुद्दाको संख्या मात्रै दुई हजार भन्दा बढी छ कतिपय मुद्दा त दस वर्ष पुग्न लागेका छन् गत आर्थिक वर्षमा सर्वोच्चमा एघार हजार आठ सय एक मुद्दा दर्ता भएका थिए चौबिस हजार एक सय अस्सी पुराना मुद्दा थिए गत वर्ष एघार हजार दुई सय पच्चीस फर्स्युट भए पनि चौबिस हजार सात सय छप्पन्न मुद्दा हेर्न बाँकी थिए चालु आर्थिक वर्षको असार यता मुद्दा थपिएर अहिले यो संख्या पच्चीस हजार नाघिसकेको छ सर्वोच्चमा दै, दैनिक बत्तीस मुद्दा दर्ता भन्दै नयाँ पत्रिकाले उल्लेख गरेको छ यता दस वर्षमा मुद्दाको सङ्ख्या प्रतिशत शत प्रतिशत वृद्धि एक लाख छ हजार वर्ष कैद र चौध अर्ब जरिवाना असुल हुन बाँकी यो खबरका केही मुख्य बुदाहरू हुन् यता मुद्दाको चाप घटाउन सर्वोच्चका पूर्व प्रधान न्यायाधीश बलराम केसीले तीन सुझाव दिनुभएको छ उच्च र जिल्ला अदालतलाई बलियो बनाउनुपर्छ जिल्लामा एउटा मात्र अदालत हुनुहुँदैन कार्यालय समय सुरु भएको आधा घण्टामा इजलास बस्नुपर्छ यता सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलको भनाइ छ कि दरबन्दी थप्नु पर्यो कि समय बढाउनु पर्यो संविधानमा नै न्यायाधीशको संख्या तोकिएको हुनाले त्यसलाई आवश्यकता अनुसार बढाउन सकिने ठाउँ पनि छैन न्यायाधीश नियुक्ति हुन नसक्दा रहनुभएका न्यायाधीशमाथि मुद्दाको चाप बढेको छ जनशक्तिको सीमितता छ न्यायमा विलम्ब सर्वोच्चमा पच्चिस हजार मुद्दा फैसलाको प्रतीक्षामा नयाँ पत्रिकामा छापिएको खबर हो आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा बाह्र हजार नेपाली कोरिया जान पाएनन् शीर्षकमा खबर छ कालीकोट राजकोट एक्का पच्चीस वर्षीय अनन्त आचार्यले पाँच वर्षको मेहनतपछि सन् दुई हजार उन्नाइसमा दक्षिण कोरिया जान नाम निकाले कड़ा प्रतिस्पर्धा हुने रोजगार अनुमति प्रणाली इपिएसको परीक्षा र भाषा उत्तीर्ण गरेपछि उनी फुरुङ्ग थिए उड्ने दिन कुर्न थाले तर दुई वर्ष हुँदा पनि न कोरिया जान पाएका छन् न कहिले जाने टुङ्गु नै छ अत्यास नै लागिसक्यो जानै पो नपाइने हो कि उनले भने काठमाण्डु आएर भाषा सिक्दा र पटक पटक परीक्षा दिँदा करिब पाँच लाख रुपियाँ खर्च गरिसके सामान्य परिस्थिति भइदिएको भए यतिखेर उनी कोरियाको कुनै उद्योगमा काम गरिरहेका हुन्थे नेपालमा भएको खर्च जति केही महिनामै कमाइसक्थे कोरियामा धेरै दुःख हुन्छ भन्ने थाहा छ त्यहाँ चार वर्षमा हुने कमाई नेपालमा बीस वर्ष काम गर्दा पनि कमाउन सकिन्थे त्यसैले छोटो समय दुःख गर्न तयार भएरै हो उनले भने कोरियाले कोरोना संक्रमणको अति संवेदनशील मुलुकको सूचीबाट नेपाललाई अझैसम्म राखेर कामदार नलिँदा आचार्य जस्ता इपिएस परीक्षा उत्तीर्ण गरेका दस हजार पाँच सय पाँच र नियमित प्रक्रियाबाट करिब पाँच वर्ष काम गरी घर फर्केर अर्को प्रक्रियाबाट फेरि जान तयार करिब दुई युवा यतिखेर छटपट्टिमा छन् कोरियाले सन् दुई हजार बीसका लागि सबैभन्दा धेरै कोटा छुट्याएर बाह्र हजार नौजना नेपाली कामदार लिने घोषणा गरेको थियो सरकारले स्वास्थ्य कार्यक्रम सफल बनाउन मध्यमकालीन खर्च संरचना तयार पारेको छ राष्ट्रिय योजना आयोगको मध्यमकालीन खर्च संरचना आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर दुई हजार उनासी अस्सीभित्र स्वास्थ्य कार्यक्रमका नतिजा सूचक तथा लक्ष्य पूरा गर्न एक खर्ब अस्सी अर्ब सतहत्तर करोड़ चार लाख रुपियाँ खर्च लाग्ने प्रक्षेपण गरिएको छ जसअन्तर्गत दुई हजार सतहत्तर अठहत्तरमा साठी अर्ब सडसठी करोड़ अठासी लाख दुई हजार अठहत्तर उनासीमा अन्ठाउन्न अर्ब उन्पचास करोड़ चार लाख र उनासी अस्सीमा एकसठी अर्ब साठी करोड़ बाह्र लाख खर्च लाग्ने प्रक्षेपण गरिएको छ एक, एक खर्ब असी अर्ब लागत, लागत प्रक्षेपण राजधानी दैनिकमा छापिएको खबर हो गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा मिर्गौला उपचारमा ठूलो उपलब्धि विशेषज्ञ सेवा छिट्टै शीर्षकमा खबर छापिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मिर्गौला उपचारको क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेको भन्दै तत्काल विशेषज्ञ सेवा शुरू हुने बताउनु भएको छ विश्व मिर्गौला दिवसको अवसरमा हिजो राजधानीमा आयोजित प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा मिर्गौला सम्बन्धी विशेषज्ञ सेवा सञ्चालनका लागि मिर्गौला रोग विशेषज्ञ सहितको टोली लागि परेको बताउनु भएको छ यसै गरी नयाँ वर्षको उपहार बन्ने भयो माथिल्लो तामाकोशीको बिजुली शीर्षकमा पनि गोर्खापत्र दैनिकमै खबर छ सिभिल तथा इलेक्ट्रो मेकानिकल निर्माण तथा जडानपछिका विभिन्न परीक्षण भइरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिजुली नयाँ वर्ष दुई सालको उपहारका रूपमा आउने भएको छ दोलखाको लामा बगरमा बनिरहेको राष्ट्रिय गौरवको यो आयोजना पूर्ण स्वदेशी लगानीमा तयार हुँदैछ यसै गरी गोर्खापत्र दैनिकमै सामुदायिक विद्यालयमा कक्षा पाँचसम्म अध्ययन गरिरहेका आफ्ना बालबालिकाले दैनिक कस्तो खाजा पाइरहेका छन् भनेर कहिल्यै चाँसो लिनु भएको छ गुणस्तरीय खाजा पाइरहेका छैनन् वा खाजामा समस्या छ भने विद्यालयमा भएको उजुरी पेटिकामा गुनासो खसाल्न नहिचका हिचका नहिचकिचाउनुहोला आफै विद्यालयमा गई गुनासो खसाल्न सक्नु भएन भने त्यसका लागि आफ्ना बालबालिकालाई नै प्रेरित गर्नुहोस् उजुरी दिँदा सम्बन्धित विद्यार्थी वा अभिभावकलाई नियतवश कारवाही गर्न नपाइने व्यवस्था रहेको छ नेपाली सेनाले यौन प्रकरणमा मुछिएको प्रमाणित भएपछि एकजना बहालबाला सहायक रथी जर्नेल तथा महिला सैनिक अधिकृत सहित तीनजनालाई बर्खास्त गरेको छ सेनाको अठाइस नम्बर वाहिनी सिराहाका बाहिनीपति जर्नेल पंकज कार्कीले संगठनभित्रै महिला सैनिक अधिकृतलाई यौन दुर्व्यवहार गरेको प्रमाणित भएपछि उनलाई बर्खास्त गरिएको सैनिक उच्च स्रोतले जानकारी दिएको छ यौन दुर्व्यवहार गरेर बर्खास्त हुने कार्की पहिलो उच्च सैनिक अधिकृत हुन् सेनाले कार्कीसँग लागेकी एक सैनिक अधिकृत र अर्की एक महिला सैनिकलाई पनि आचरण ठिक नभएको भन्दै बर्खास्त गरेको छ यौन प्रकरणमा मुसिएका जर्नेलसहित तीनजना बर्खास्त राजधानी दैनिकमा खबर छ आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा शिवरात्रीमा भक्तको भीड़ शीर्षकमा खबर छ महाशिवरात्रीका दिन हिजो लाखौं भक्तजनले पशुपतिनाथ मन्दिरमा भगवान शिवको दर्शन गरेका छन् विगत वर्ष जस्तो भीड़भाड़ नभए पनि झण्डै आठ लाख भक्तजन पशुपत क्षेत्र पुगेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ सा। बिहान साढे तीन बजेदेखि मन्दिरका ढोका खोलिएको र रातभर खुला राखिने राखिएको कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले बताउनु भएको छ रातभर पनि ढोका खुला भएकाले नौ बजेसम्म लाइनबाटै दर्शन गरिएको कोषाध्यक्ष डाक्टर थापाले भन्नुभयो कोरोना भाइरसका कारण यसपटक नागा बाबाको संख्या सय र अरू साधु सन्तको संख्या तीन सयमा सीमित रह्यो विगत वर्ष नागा बागा, नागा बाबाको संख्या पाँच छ सय पुग्थ्यो अन्य साधु सन्तको संख्या दुई हजार भन्दा बढी हुन्थ्यो मलेसिया लगायत त्यसबाट आउनेको संख्या पनि एकदमै न्यून थियो नेपाली खबरमा अब भित्री पृष्ठका खबर नयाँ परिस्थितिबारे छलफल गर्न संसदको ठूलो दल नेकपा एमाले चैतेक गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ दुई हजार पचहत्तर जेठ तीन गते माओवादी केन्द्रसित एकीकृत भएर नेकपा बनेपछि एमाले विघटन भएको थियो तर गत तेइस गते सर्वोच्चले बिउताइदिएपछि नयाँ परिस्थितिबारे छलफल गर्न पार्टीको केन्द्रीय कमिटी बैठक डाकिएको सचिव एवं संगठन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिएपछि प्रदेश दुईमा दुवै पार्टीले दलका नयाँ नेता छनौट गर्ने भएका छन् अदालतले गरेको फैसला कार्यान्वयन गर्दै निर्वाचन आयोगले प्रदेशसभा सचिवालयलाई नेकपालाई दिएको मान्यता खारेज गरी तत्कालीन एमाले र माओवादी केन्द्रलाई मान्यता दिन परिपत्र गरेपछि दुवै पार्टीलाई दलको नेता छान्न बाध्यात्मक अवस्था आएको हो प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐनलाई छलेर निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रधानमन्त्री र शिक्षा मन्त्रीले अवैध कदम चालेको बताउनु भएको छ बिहिबार विज्ञप्ति जारी गर्दै उहाँले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारमा हस्तक्षेप भएको बताउनु भएको हो आयोगलाई छलेर चोर बाटोबाट सम्बन्धन दिलाउने प्रयास सरासर अनैतिक र अवैध हो विज्ञप्तिमा भनिएको छ प्रधानमन्त्री र शिक्षा मन्त्रीले पछिल्लो समय जसरी पदीय मर्यादा कुचल्दै पहुच र प्रभावका भरमा सम्बन्धन बाँड्ने प्रयास गरेका छन् त्यसबाट उनीहरूले नैतिकता र इमान बेचिसकेको पुष्टि हुन्छ केसीले विज्ञप्तिमा छ काठमाडौँ महानगरपालिकाले पन्ध्र सय पचास कर्मचारीको एक तह बढुवा गरेको छ महानगरपालिकाको विशेष अधिवेशन अन्तर्गत गत चार फागुनमा बसेको बैठकले समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार सतहत्तर स्वीकृत गरेसँगै उनीहरूले बुधबार एक तह माथिल्लो बढुवाको पत्र पाएका हुन् झापाको बिएनसी मेडिकल कलेजलाई ऐन विपरीत सम्बन्धन दिलाउन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ विश्वविद्यालय केयु र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबीच गोप्य सम्झौता गराउनु भएको छ स्रोतका अनुसार बुधबार शिक्षा मन्त्रालय मन्त्रीको कार्यकक्षमा का दुर्गा प्रसाई सञ्चालक रहेको मेडिकल कलेजलाई तत्काल प्रतिष्ठानसँग मिलेर केयूले सम्बन्धन दिने सम्झौता भएको हो केयुले सम्बन्धन दिए पनि नियमन अनुगमन लगायत प्राज्ञिक का गतिविधिका कार्यक्रम र परीक्षा प्रतिष्ठानले सञ्चालन गर्ने सम्झौता भएको छ सरकारले आर्थिक वर्षको बीचमै नीति परिवर्तन गरेपछि प्रधानमन्त्री रोजगार कार्यक्रम अलपत्र परेको छ नीति परिवर्तनका कारण अधिकांश स्थानीय तह बेरोजगारलाई रोजगारी दिन नसक्ने अवस्थामा पुगेका छन् प्रयोजनमा उपयोगी हुने निश्चित ब्यान्डका फ्रिक्वेन्सी स्वीकृति नलि उपयोग गर्न नपाइने व्यवस्था गरिने भएको छ नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सीमित क्षेत्रभित्र प्रयोग गर्न सकिने त्यस्तो फ्रिक्वेन्सीलाई सेवा प्रदायकले अनुमति नलिएरै प्रयोग गर्न सक्ने गरी तयारी थालेको हो दूरसञ्चार सञ्जालको विकास एवं विस्तारका लागि आवश्यक पर्ने अनलाइस्ट अनुमति लिनु नपर्ने फ्रिक्वेन्सीका लागि प्राधिकरणले रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिलाई सिफारिस गरेको प्रवक्ता मिन प्रसाद अर्यालले जानकारी दिनुभयो कोरोना बिमामा करिब आठ अर्बको दावी पर्ने देखिएपछि कम्पनीहरूले सरकारसँग रकम माग गर्ने भएका छन् तीन अर्बभन्दा बढी रकमको दाबी सरकारले भुक्तानी गर्ने सहमति भएकाले अनुसार अर्थ मन्त्रालयमा विवरण पठाउन लागेको बिमा समितिका अधिकृत निर्मल अधिकारीले जानकारी दिए नेपालले ने पहिलो पटक चीनबाट युरिया मल भित्र छ नेपाल चीनको नाका तातोपानी हुँदै चीनमा उत्पादित युरिया मल तातोपानी सुक्खा बन्दरगाह लार्सामा आइसकेको छ चीनको सिगात्सेमा संकलन गरी राखिएको मल आइतबारदेखि नेपाल आउन लागेको तातोपानी क्वारेन्टाइन अधिकृत बुद्ध चन्दले बताउनु भएको छ यसै नेपालबाट दक्ष श्रम शक्ति इजरायल पठाउने नेपालको तयारी अन्तिम चरणमा पुगेको छ गत माघ पहिलो साता नेपाल र इजरायल सरकारबीच कार्यान्वयन प्रोटोकलमा हस्ताक्षर भएसँगै श्रम शक्ति पठाउने आन्तरिक कार्यविधि बनाउन थालिएको हो पूर्वी पहाडी जिल्लामा उत्पादन हुने नगदेबाली बाली, नगदे अमृसो कुचो नब्बे प्रतिशत भारत निकासी हुने गरेको छ गत वर्षभन्दा तीन गुणा मूल्य बढेको अमृसो कुचो भारतीय बजारमा बढी बिक्री हुने गरेको धरानस्थित कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिए नेपालमा अधिकांश पूर्वाधार आयोजना तोकिएको समयभन्दा ढिलो सम्पन्न हुने परम्परा छ तर अपवादका रूपमा राष्ट्रिय गौरवको भेरीबै डाइभर्सन बहुद्देश्य आयोजनाको बाह्रौँ किलोमिटर सुरुङ अपेक्षा गरिएभन्दा छिटो सकिँदा अहिले उपयोगविहीन बनिरहेको छ ठेक्का सम्झौता अनुसार सुरुङ निर्माण पन्ध्र चैत दुई हजार छहत्तरमा सम्पन्न हुनुपर्ने थियो तर तीन वैशाख दुई हजार पचहत्तरमै बबई नदी छेउको हात्ती खालदेखि भेरी नदीको चिप्लेसम्मको बाह्र किलोमिटर छिचोल्ने ब्रेक थ्रुको काम पूरा भइसकेको छ यति मात्र होइन सुरुङलाई सुरक्षित बनाउने लगायतका सम्पूर्ण काम सत्र भदौ दुई हजार सतहत्तरमा सम्पन्न भइसकेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर ईश्वरी प्रसाद तिवारीले जानकारी दिनुभएको छ अम्लेख लोथर पेट्रोलियम पाइपलाइन निर्माणका लागि तेह्र अर्ब रूपैयाँ लाग्ने भएको छ पाइपलाइन निर्माणका लागि नेपाल आयल निगम र भारतीय आयल निगमको संयुक्त कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार करिब सत्तरी किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माणका लागि तेह्र अर्ब रूप लागत अनुमान गरिएको हो अब विदेशको खबर म्यानमारको सैनिक सरकारले लोकतन्त्रवादी नेत्री आङ शान सूची विरूद्ध बिहिबार अर्को मुद्दा लगाएको छ अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार सरकारमा रहँदा सूचीले गैर कानुनी रूपमा छ लाख अमेरिकी डलर र सुन लिएको आरोप लगाइएको छ अब खेल र खेलाडीका खबर नेपाली घरेलु क्रिकेटमा यो खेललाई पछिसम्म पनि दोहोऱ्याएर सम्झिनेछ यसको खास नतिजा के रह्यो भने दुवै प्रतिद्वन्दी टिम फाइनल पुग्न सकेनन् काठमाडौँ मेयर कप क्रिकेटमा बिहिबार किर्तिपुर स्थित त्रिवी मैदानमा बागमती प्रदेश र आर्मी क्लब भिडेका थिए खेल सकिनु अगाडि नै तय भइसकेको थियो यी दुई टीमध्ये कुनै फाइनल पुग्ने छैन किनभने मूलपानीमा भएको खेलमा एपिएफ क्लबले काठमाडौँ मेयर एघार टिमलाई हराएर फाइनल सुरक्षित गरिसकेको थियो अब कला र साहित्यका खबर मिस युनिभर्स नेपाल दुई हजार बीसकी विजेता अंशिका शर्मा यति बेला सामाजिक कार्यमा जुटेकी छन् उनले चौध जना बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले अंशिका एजुकेशन वेलफेयर फाउण्डेसन ट्रस्ट सञ्चालनमा ल्याएकी छन् आफूले मिस युनिभर्स नेपाल दुई हजार बीसको उपाधिसँगै जितेका सम्पूर्ण रकम बाल बालिकाको शिक्षामा खर्च गर्न अंशिका एजुकेशन वेलफेयर फाउन्डेसन सञ्चालन गरेको उनले बताएकी छन् उनले दस लाख रुपियाँ पुरस्कार जितेकी थिइन् आफ्नो गृहनगर झापामा उनले यो सामाजिक कार्य थालेकी हुन् अब विचार विश्लेषणको पालो प्रतिनिधि सभालाई प्रभावकारी बनाऊ शीर्षकमा कान्तिपुर दैनिकले आजको सम्पादकीय विचार छापेको छ सर्वोच्चको पछिल्लो फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र व्यवतीय सँगै प्रधानमन्त्री ओली र सभामुख अग्निप्रसाद सापकोटा बीचको सम्बन्ध अझ बिग्रदै गएको प्रतीत हुन्छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्ति सिफारिसको विषयमा सर्वोच्चमा रिट निवेदन नै दर्ता गराएका सापकोटाप्रति ओली आक्रोशित भएको बुझ्न मुस्किल पर्दैन विभिन्न पक्षहरूबीचको राजनीतिक तथा व्यक्तिगत टकरावको मारमा संसद